नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल फागुन महिनाको 26 गते बिहिबार, फागुन शुक्ल पक्षको अष्टमी तिथि, 29:02 उपरान्त नवमी तिथि रहने। ईस्वी सम्वत 2022 मार्च महिनाको 10 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:29 र सूर्यास्त साँझ 6:09। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुर नगरपालिका एक सल्लाघारी स्थित मुपुजो गणेश मन्दिर पुनर्निर्माण सम्पन्न। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मुपुजो टोल सुधारको पहल, भक्तपुर नगरपालिका र स्थानीय जनताको आर्थिक तथा भौतिक सहयोगमा गणेश मन्दिर पुनर्निर्माण भएकोमा खुसी व्यक्त। कार्यक्रममा भक्तपुरको सल्लाघारीमा अवस्थित रानी पोखरी सर्वसाधारणको निमित्त खुल्ला भएको जनाउँदै भाजु पोखरी पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको र सृजना नगरको ईशानेश्वर मन्दिर मौलिक शैलीमै निर्माण गर्ने तयारी रहेको भनाए। पवित्र तीर्थस्थल गोसाईकुण्डमा हेलिकप्टरबाट पुग्नेको संख्या दिन प्रतिदिन बढ्दै, धार्मिक महत्त्वले भरिएको तीर्थस्थल गोसाईकुण्डमा उकालो बाटो हिँड्दा कठिन हुने भएकाले यात्रा सहजताका लागि पछिल्लो समय अधिकांश यात्रुले गोसाईकुण्ड जान हेलिकप्टर रोज्न थाल्दै, पैदल मार्गबाट तीर्थ पुग्न नसकेका ज्येष्ठ नागरिकलाई समेत यो सुविधा उपयोगी भएकाले धेरै ज्येष्ठ नागरिकलाई गोसाईकुण्ड दर्शन गराउन सकिने भनाए। उक्त कुण्डमा स्नान गरेमा शरीरका रोग हट्ने र पूजाआजा गरेपछि मनोकामना पूरा हुने धार्मिक विश्वास। प्रत्येक वर्ष गङ्गा दशहरा र जनै पूर्णिमा पर्वका अवसरमा लाग्ने विशेष मेला भर्न पैदल मार्गबाट वार्षिक रूपमा 20,000 भक्तजन सो क्षेत्रमा पुग्ने गरेको। प्राकृतिक चिकित्सालयको रूपमा चर्चित म्याग्दीको बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्डमा दैनिक डुबेर उपचार गराउनेको संख्या बढ्दै, विश्वभर महामारीको रूपमा फैलिएको COVID-19 संक्रमणको जोखिम कम भएपछि तातोपानी कुण्डमा डुबेर उपचार गराउन आउने बिमारीको संख्या बढ्दै जान थालेको। तातोपानी कुण्डमा नुहाउने बिमारीको संख्या अत्यधिक बढेपछि महिला र पुरुषको छुट्टा छुट्टै नुहाउने समय तालिका बनाइएको। कुण्डमा विदेशी नागरिकसहित म्याग्दी, बाङ्लो, पर्वत, कास्की र गुल्मी जिल्लाबाट आउने गर्दै, आयुर्वेद औषधालयमा बिमारीको चासो र विश्वास बढ्दै, बाङ्लोको कुल जनसङ्ख्याको 10% मात्रै आयुर्वेदको माध्यमबाट उपचार गराउँदै आएकामा अहिले यसको संख्या क्रमशः बढ्दै, कोरोना कालमा गुमनाम भएको आयुर्वेद औषधि तर बेसार, गुर्जो, असुरो र अश्वगन्धा लगायत चर्चामा, कोरोनाले आयुर्वेद औषधि प्रतिको भरोसा बढाउँदै लगेको र लोपन्नमुख जडीबुटीको समेत संरक्षणमा टेवा पुर्याउने विश्वास, कोरोना कालमा सुरक्षित रहन गुर्जो, टिमुर, बेसार पानी, पुदिना, बोजो, दालचिनी जस्ता आयुर्वेद औषधिको प्रयोग गरिएको, हाली नेवागुठीको 13 वार्षिक साधारण सभा गरिने, देशभरका नेवार समुदायलाई एकजुट गर्दै भाषा, संस्कृति र संस्कार संरक्षणको अभियान थालेको संस्थाको अधिवेशन आज बुटवलमा हुँदै, प्रभात फेरी कार्यक्रमबाट सुरु गरिने उक्त कार्यक्रममा सरस्वती मन्दिर, दुर्गा मन्दिर पूजा, प्रभात फेरी गरिनुको साथै वर्षभरि गरिने कार्यक्रमको घोषणा गरिने। अब समाचार विस्तारमा। भक्तपुर नगरपालिका एक सल्लाघारी स्थित मुपुजो गणेश मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। मन्दिर निर्माणका लागि 37 लाख खर्च भएकोमा 26 लाख रुपियाँ चन्दाबाट सङ्कलन भएको बताइएको छ। मन्दिर उद्घाटन र शिलापत्र अनावरण कार्यक्रममा मुपुज्व सुटोल सुधार समितिका सचिव कृष्ण गोविन्द मुलगुठीले मन्दिर निर्माणबारे जानकारी तथा आय व्यय प्रस्तुत गर्दै मन्दिर निर्माणमा भएको कुल खर्चको बारेमा जानकारी दिनुभएको हो। उहाँले मन्दिर निर्माणका लागि विभिन्न सङ्घ संस्था र चन्दादाताबाट 26,67,000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको बताउनु भएको थियो। मन्दिर पुनर्निर्माणमा 10,000 रुपियाँ भन्दा माथिको सहयोग गर्ने सङ्घ संस्था तथा दाताको नाम शिलापत्रमा उल्लेख गरिएको जनाइएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मुपुज्व टोल सुधारको
पहल भक्तपुर नगरपालिका र स्थानीय जनताको आर्थिक तथा भौतिक सहयोगमा गणेश मन्दिर पुनर्निर्माण भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। भक्तपुर नगरपालिका एकका वडाध्यक्ष श्यामकृष्ण खत्रीले भक्तपुरको सलाखारीमा अवस्थित रानी पोखरी सर्वसाधारणको निमित्त खुल्ला भएको भोज पोखरी पुनर्निर्माण कार्य अन्तिम चरणमा रहेको र नपली सृजना नगरको सानेश्वर मन्दिर मौलिक शैलीमा निर्माण गर्न तयारीमा जुटेको बताउनु भएको छ। पवित्र तीर्थस्थल गोसाईकुण्डमा हेलिकप्टरबाट पुग्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। धार्मिक महत्वले भरिएको तीर्थस्थल गोसाईकुण्डमा उकालो बाटो हिँड्दा कठिन हुने भएकाले यात्रा सहजताका लागि पछिल्लो समय अधिकांश यात्रुले गोसाईकुण्ड जान हेलिकप्टर रोज्न थालेका हुन्। पैदल मार्गबाट तीर्थ पुग्न नसकेका ज्येष्ठ नागरिकलाई समेत यो सुविधा उपयोगी भएकाले धेरै ज्येष्ठ नागरिकलाई गोसाईकुण्ड दर्शन गराइसकिएको सेवा प्रदायक संस्थाले जनाएका छन्। गोसाईकुण्ड तीर्थमा स्नान गरेमा शरीरका रोग हट्ने र पूजा आजा गरेपछि मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। प्रत्येक वर्ष गङ्गा दशहरा र जनै पूर्णिमा पर्वका अवसरमा लाग्ने विशेष मेला भर्न पैदल मार्गबाट वार्षिक रूपमा 20,000 भक्तजन सो क्षेत्रमा पुग्ने गर्दछन्। एक रिपोर्ट। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 5 अवस्थित पवित्र तीर्थस्थल गोसाईकुण्ड दर्शनका लागि हेलिकप्टरबाट पुग्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको बताइन्छ। धार्मिक महत्वले भरिएको तीर्थस्थल गोसाईकुण्डमा उकालो बाटो हिँड्दा कठिन हुने भएकाले यात्राको सहजताका लागि पछिल्लो समय अधिकांश यात्रुले गोसाईकुण्ड जान हेलिकप्टर रोज्न थालेका हुन्। स्थानीय होटल व्यवसायीहरूले हेलिकप्टर मार्फत गोसाईकुण्डको दर्शन गर्ने भक्तजनको संख्या बढ्दै गएको बताएका छन्। गोसाईकुण्ड समुद्र सतहदेखि 4,380 मिटर उचाइमा अवस्थित छ। हेलिकप्टर अवतरण गरेपछि एकाध बाइकलाई लिक लाग्ने समस्या नआएको र उक्त समस्या समाधान गर्न अक्सिजन समेत व्यवस्था मिलाएको जनाइएको छ। गोसाईकुण्ड पैदल यात्रा गर्दा विशेष गरी लौरी विनायकदेखि कुण्डसम्म लेक लाग्ने समस्या बढ्छ। आउन जान 3-4 दिनको समय लाग्ने एवं पैदल तथा हवाई मार्गको खर्च सदरमा उत्तिकै पर्न जाने भएपछि पछिल्लो पुस्ताका यात्रु हेलिकप्टरतर्फ केन्द्रित हुन थालेका हुन्। हेलिकप्टरबाट जाँदा काठमाडौँको एयरपोर्टबाट 26 मिनटमै गोसाईकुण्ड पुग्ने सकिने बताइन्छ। दर्शनका लागि आधा घन्टाभन्दा बढी अतिरिक्त समय दिन्छ। बिहानै भगवानको दर्शन गरेर खाना खान घरमै पुग्ने गरेको यात्रुहरूको भनाइ छ। पैदल मार्गबाट तीर्थ पुग्न नसकेका ज्येष्ठ नागरिकलाई समेत यो सुविधा उपयोगी भएकाले अचेल धेरै ज्येष्ठ नागरिकलाई गोसाईकुण्ड दर्शन गराइसकिएको सेवा प्रदायक संस्थाले जनाएका छन्। हवाई मार्गबाट गोसाईकुण्डको तीर्थ गर्दा बाटोमा देखिने अग्ला सेताम्ब हिमाल छ्याङछ्याङ छरिरहेका पानीका झरना हरियाली वन ताल तलैयाले यात्रा मनमोहक बनाउने गरेको हवाई यात्रुको अनुभव छ। यसै गरी हेलिकप्टर गोसाईकुण्डको डिलमा अवतरण गरे पश्चात भगवान शिवको दर्शन गर्दा आनन्दको अनुभूत प्राप्त हुने र हेलिप्याडको डिलबाटै केही तल अवस्थित सरस्वती एवं भैरव कुण्ड समेत देखिने भएकाले यो यात्रा थप रमाइलो बनेको यात्रुहरू बताउँछन्। समुद्र मन्थन गर्दा निस्केको कालकुट विष व्यवस्थापन गरेर प्राणी जगतलाई बचाउने देवताका पनि देव भगवान महादेव गोसाईकुण्डमा शिवजी हुनु भएकोले एकपटक भने पनि तीर्थ जानुपर्ने मान्यता रहिआएको छ। प्रत्येक वर्ष गङ्गा दशहरा र जनै पूर्णिमा पर्वका अवसरमा लाग्ने विशेष मेला भर्न पैदल मार्गबाट वार्षिक रूपमा 20,000 भक्तजन सो क्षेत्रमा पुग्ने गर्दछन्। तर कोरोना संक्रमण भए यता हवाई यात्राको आकर्षण भने बढ्दै गएको बताइन्छ। उक्त तीर्थमा स्नान गरेमा शरीरका रोग हट्ने र पूजा आजा गरेपछि मनोकांक्षा पूरा भई नयाँ सोच विचार आउने घर परिवारमा सुख शान्ति बढ्ने विश्वास भइआएको छ। पुष माघ तथा फागुन महिनामा भने बढी हिमपात हुने कारण यस क्षेत्रको दृश्य निकै मनमोहक देखिन्छ। प्राकृतिक चिकित्सालयको रूपमा चर्चित म्याग्दीको बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्डमा दैनिक डुबेर उपचार गराउने पर्दै गएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको COVID-19 संक्रमणको जोखिम कम भएपछि तातोपानी कुण्डमा डुबेर उपचार गराउन आउने बिमारीको संख्या बढ्दै जान थालेको हो। कोरोना संक्रमणको जोखिम कम हुँदै र जाडो पनि घट्दै गएपछि
बिमारीहरू तातो पानीमा आइरहेका तातो पानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। तातो पानी कुण्डमा नुहाउने बिमारीको संख्या अत्यधिक बढेपछि महिला र पुरुषको छुट्टा छुट्टै नुहाउने समय तालिका बनाइएको छ। कुण्डमा विदेशी नागरिक सहित व्यक्ति बाङ्लुङ पर्वत कास्की र गुल्मी जिल्लाबाट आएका बिमारीले दैनिक जसो स्नान गरिरहेका छन्। एक रिपोर्ट। प्राकृतिक चिकित्सालयको रूपमा चर्चित म्याग्दीको बेनी नगरपालिका चार स्थित तातोपानी कुण्डमा दैनिक 300 भन्दा बढी बिरामीले डुबेर उपचार गराइरहेको बताइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको COVID-19 संक्रमणको जोखिम कम भएपछि तातोपानी कुण्डमा डुबेर उपचार गराउन आउने बिरामीको संख्या बढ्दै जान थालेको हो। कोरोनाको महामारीका कारण यसअघि बन्द गरिएको कुण्ड संक्रमण घट्दै गएपछि यही फागुन महिनाको पहिलो सातादेखि सर्वसाधारण बिरामीका लागि पुनः खुल्ला गरिएको थियो। कोरोना संक्रमणको जोखिम कम हुँदै र जाडो पनि घट्दै गएपछि बिरामी तातो पानीमा आइरहेको तातो पानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। अहिले कुण्डमा दैनिक 200 महिला र 100 पुरुषले नियमित स्नान गरिरहेको बताइएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेको हुँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी कुण्डमा नुहाउनको लागि बिरामीलाई अनुमति दिएको समितिको भनाइ छ। तातो पानी कुण्डमा नुहाउने बिरामीको संख्या अत्यधिक बढेपछि महिला र पुरुषको छुट्टा छुट्टै नुहाउने समय तालिका बनाइएको छ। हरेक दिन बिहान 6 बजेदेखि बेलुकी 4:30 बजेसम्म 2-2 घण्टाका दरले महिला र पुरुषले नुहाउने समय तालिका लागू गरिएको जनाइएको छ। मुख्य कुण्डभन्दा बाहिरका 2 पोखरीमा भने साँझ 5 बजेदेखि 9 बजेसम्म पनि नुहाउने व्यवस्था गरिएको जनाइएको छ। अहिले पुरुषको तुलनामा महिला धेरै भएपछि उनीहरूलाई पनि 2 चरणमा नुहाउने गरी समय तालिका बनाइएको समितिले जनाएको हो। अहिले तातो पानी कुण्डमा विदेशी नागरिक सहित म्याग्दी बाग्लुङ पर्वत कास्की र गुल्मी जिल्लाबाट आएका बिरामीले दैनिक जसो स्नान गरिरहेका छन्। कुण्डमा आउने अधिकांश बिरामी 1 हप्तासम्म तातो पानीमै बसेर नुहाउने गर्छन्। कुण्डभित्र मुख्य पोखरीमा नुहाउनुको लागि प्रति व्यक्ति 350 टिकटको व्यवस्था गरिएको छ भने कुण्ड बाहिरको पोखरीमा नुहाउन प्रति व्यक्ति 100 टिकट लिनुपर्छ। एकपटक टिकट लिएपछि कुण्डभित्र 7 दिन र बाहिरको पोखरीमा 2 घण्टा स्नान गर्न पाइने बताइएको छ। जमिन मुनिबाट 48 डिग्री सेन्टिग्रेडको तापक्रममा ग्रेनुनको स्वादसहित निस्कने तातो पानी कुण्डमा डुबुल्की मारेपछि ग्यास्ट्रिक बाथरोग गानुगोला युरिक एसिड हाट जोड्ने दुख्ने हड्डीको दुखाइ सड्किएको मर्किएको बज्रिएको सहित चिसोबाट उत्पन्न सबै खाले रोग निको हुने जनविश्वास रहिआएको छ। कुण्डका मुख्य पोखरी सहित बाहिरका 2 पोखरी 3 बाथटब र थारामा नुहाउने सुविधा छ। कोरोना महामारी भन्दा पहिला नगण्य मात्रामा बिमारी आउने आयुर्वेद औषधालयमा अहिले बिमारीको चासो र विश्वास बढ्न थालेको छ। बाङ्लुङको कुल जनसङ्ख्याको 10% मात्रै आयुर्वेदको माध्यमबाट उपचार गराउँदै आएकामा अहिले यसको संख्या क्रमशः बढ्दै गएको बताइएको छ। हजुरबुवा हजुरआमाको पालामा प्रशस्त प्रयोग गरिएको औषधिको कोरोनाकै कारण पूर्ण खोजी र प्रयोग गर्ने क्रम बढ्दै गएको हो। कोरोना काल अघिसम्म फुर्सदीलाई देखिने औषधालयका कर्मचारी अहिले व्यस्त छन्। आफै औषधि उत्पादनदेखि विद्यार्थीलाई योग प्रशिक्षण तथा आयुर्वेद शिक्षाका आयुर्वेद औषधालयका कर्मचारी व्यस्त भएको बताइन्छ। नागरिकहरूमा पनि आयुर्वेद भन्दा एलोपेथिक औषधिप्रतिको बढी भरोसा थियो, तर पछिल्लो 2 वर्ष यता आयुर्वेदप्रति नागरिकको भरोसा बढ्दै गएको छ। कोरोना कालमा गुमनाम भएको आयुर्वेद औषधि अहिले बेसार गुर्जो असुरो र अश्वगन्धा लगायत चर्चामा रहेका छन्। आयुर्वेद औषधिको प्रयोग गर्ने क्रम उल्लेख्य बढेको धौलागिरी आयुर्वेद औषधालय बाङ्लुङले जनाएको छ। कार्यालयले यस क्रममै संक्रमितको हात हातमा आयुर्वेद औषधि पुर्याउने अभियान चलाएको थियो। कोरोनाले गर्दा नै पुनः एकपटक आयुर्वेद चिकित्साले नागरिकको भरोसा जित्न सफल भएको औषधालयले जनाएको छ। कोरोनाले आयुर्वेद औषधिप्रतिको भरोसा समेत बढाउँदै लगेको र लोपन्मुख जडीबुटीको समेत संरक्षणमा टेवा पुर्याउने विश्वास गरिएको छ। गुमनाम जस्तै गुर्जो तर कोरोनामा एकाएक चर्चामा आएपछि कतिपय स्थानमा गुर्जो खेती समेत गर्दै आइएको पाइएको छ। कोरोना कालमा सुरक्षित रहन गुर्जो
टिमुर बेसार पानी पुदीना बोजो दालचिनी जस्ता आयुर्वेद औषधि को प्रयोग गरिने भएको थियो। औषधालय में आने नागरिकलाई आयुर्वेदिक औषधि आहार विहार र योग तथा मनोसामाजिक परामर्श दिएर उपचार गरिरहेको औषधालयले जनाउँदै आएको छ। औषधालयले उत्पादन गरेको आयुर्क्वाक गुर्जो ज्येष्ठ वासादि यष्टी मधु मिश्रण अश्वगन्धा गुडुची अमलाकी चूर्ण लगायतका संक्रमणबाट बच्न र रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण गरेको बताइएको छ। हली नेवा गुठीको 13 वार्षिक साधारण सभा एक कार्यक्रमका बीच सम्पन्न गर्न लागिएको छ। देशभरका नेवार समुदायलाई एकजुट गर्दै भाषा संस्कृति र संस्कार संरक्षणको अभियान थालेको संस्थाको अधिवेशनमा देशभरमा रहेका 117 शाखाका नेवार समुदायको सहभागिता हुने जनाइएको छ। प्रभात फेरी कार्यक्रमबाट सुरु गरिने उक्त कार्यक्रममा सरस्वती मन्दिर दुर्गा मन्दिर पूजा लगायत प्रभात फेरीका साथै वर्षभरि गरिने कार्यक्रमको घोषणा गरिने भएको छ। एक रिपोर्ट। हली नेवा गुठीको वार्षिक साधारण सभा आज बुटोल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीले एक कार्यक्रमका बीच गर्नुहुने भएको छ। देशभरका नेवार समुदायलाई एकजुट गर्दै भाषा संस्कृति र संस्कार संरक्षणको अभियान थालेको संस्थाको अधिवेशन आज बुटोलमा हुन लागेको हली नेवा गुठी रूपन्देहीकी अध्यक्ष मिनु श्रेष्ठ बताउनुहुन्छ। यस बुटोल नगरीमा साधारण सभा वृहत रूपले गर्दैछौँ। यो देशभरिको 117 शाखा यही बुटोलमा आएर हामी कार्यक्रम गर्दैछौँ। यसमा हामी अहिले लगभग 800 सहभागी हुनेछौँ। प्रभात फेरी कार्यक्रमबाट सुरु गरिने उक्त कार्यक्रममा सरस्वती मन्दिर पूजा दुर्गा मन्दिर लगायत र्याली गरिनुको साथै वर्षभरि गरिने कार्यक्रमको घोषणा समेत गरिने बताइएको छ। कार्यक्रममा देशभरबाट 117 शाखाका 800 सहभागी हुने भएका छन्। पर्यटन व्यवसायलाई पनि प्रवर्धन गर्ने उद्देश्यले सहभागीलाई बुद्ध जन्मस्थल लुम्बिनी र सामरिक महत्त्वको जितगढी किल्लामा भ्रमण गराइने जनाइएको छ। हली नेवा गुठीको 13 साधारण सभा गर्न लागेको बुटोल शाखाका अध्यक्ष राजु श्रेष्ठ बताउनुहुन्छ। अहिले हामीले चाहिँ फागुन 26 गते चाहिँ बुटोल हली नेवा गुठीको 13 साधारण सभा गर्दैछौँ। यसमा चाहिँ नेपालभरिका नेवार समुदायहरूका मान सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ र हामीले चाहिँ त्यस दिन चाहिँ हामीले चाहिँ वृहत भेला ऱ्याली गर्दैछौँ र त्यो ऱ्याली गरिसकेपछि हाम्रो चाहिँ नेवार भोजको कार्यक्रम पनि हुनेछ। त्यसमा चाहिँ हामीले चाहिँ नेवारी परिकारहरू बनाएर पाउने र यहाँका नेवारवासीहरू अथवा नेवारभन्दा बाहेकका जातिका मानिसहरूलाई पनि हामीले चाहिँ त्यसमा निमन्त्रणा गरेका छौँ र हामी नेवार कार्यक्रम कस्तो हुन्छ र नेवारी भोज कस्तो हुन्छ भने त्यो पनि हामी देखाउन खोजिरहेका छौँ। र यो कार्यक्रम चाहिँ हाम्रो के भन्छ उपत्यकाभन्दा बाहिर पहिलोचोटि हुँदैछ यो हली नेवा गुठीको यो साधारण सभा कार्यक्रम। र यो साधारण सभा कार्यक्रमको उद्देश्य चाहिँ के हो भनिसकेपछि हामी नेवारहरूको जति पनि शाखाहरू छ जति पनि के भन्छ हली नेवा गुठीको समग्र शाखाहरू छ त्यसलाई चाहिँ एक ठाउँमा उपस्थित गराएर बुटोललाई एउटा चिनारी गर्ने किसिमको चाहिँ हामीले काम गर्दैछौँ। र त्यो दिन चाहिँ हाम्रो उद्घाटन कार्यक्रम चाहिँ हामीले यस बुटोल उपमहानगरपालिकाका मेयर श्री शिवराज सुवेदीज्यूको हातबाट हामीले गराउँदैछौँ र यहाँका प्रतिष्ठित व्यक्तिहरूलाई पनि हामीले त्यसमा निमन्त्रणा गरेका छौँ। र त्यो हाम्रो कार्यक्रम 26 फागुन 26 बिहान 7 सुरु हुन्छ र त्यो चाहिँ यो बुटोल वडा नम्बर 3 दुर्गा मन्दिरबाट हाम्रो ऱ्याली सुरु भएर हामी चाहिँ विश्व हिन्दू महासङ्घमा गएर हाम्रो त्यो ऱ्याली एउटा सभामा परिणत हुन्छ र हाम्रो करिब 2-3 हाम्रो चाहिँ एउटा त्यो साधारण सभाको एउटा कार्यक्रम हुन्छ, औपचारिक कार्यक्रम हुन्छ। त्यसपछि चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू हुन्छ। उहाँका अनुसार कार्यक्रममा देशभरका नेवार समुदायको सहभागिता रहने बताउनु भएको छ। उपत्यकाभन्दा बाहिर पहिलोपल्ट गरिएको यस कार्यक्रममा नेवारी संस्कृतिको बारेमा उजागर गर्ने उद्देश्यले नेवार समुदायका साथै अन्य समुदायको पनि सहभागिता रहने बताइएको छ। भक्ति दर्शन टेलिभिजन गेस्टीका लागि बुटोलबाट क्यामेरामा प्रशान्त मानन्तरका साथमा सत्यनारायण मानन्तरको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार हुन एकपटक। भक्तपुर नगरपालिका एक सल्लाघारी स्थित मुपुजो गणेश मन्दिर पुनर्निर्माण सम्पन्न।
भक्तपुर नगरपालिकाका प्रमुख सुनील प्रजापतिले मुपुज्व टोल सुधारको पहल भक्तपुर नगरपालिका र स्थानीय जनताको आर्थिक तथा भौतिक सहयोगमा गणेश मन्दिर पुननिर्माण भएकोमा खुसी व्यक्त। कार्यक्रममा भक्तपुरको सल्लाघारीमा अवस्थित रानी पोखरी सर्वसाधारणको निमित्त खुल्ला भएको जनाउँदै भाजु पोखरी पुननिर्माण कार्य अन्तिम चरणमा पुगेको र सृजना नगरको ईशानेश्वर मन्दिर मौलिक शैलीमै निर्माण गर्ने तयारी रहेको भनाए। पवित्र तीर्थस्थल गोसाईकुण्डमा हेलिकप्टरबाट पुग्नेको संख्या दिन प्रतिदिन बढ्दै धार्मिक महत्त्वले भरिएको तीर्थस्थल गोसाईकुण्डमा उकालो बाटो हिँड्दा कठिन हुने भएकाले यात्रा सहजताका लागि पछिल्लो समय अधिकांश यात्रुले गोसाईकुण्ड जान हेलिकप्टर रोज्न थाल्दै पैदल मार्गबाट तीर्थ पुग्न नसकेका ज्येष्ठ नागरिकलाई समेत यो सुविधा उपयोगी भएकाले धेरै ज्येष्ठ नागरिकलाई गोसाईकुण्ड दर्शन गराउन सकिने भनाए। उक्त कुण्डमा स्नान गरेमा शरीरका रोग हट्ने र पूजाआजा गरेपछि मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। प्रत्येक वर्ष गङ्गा दशहरा र जनै पूर्णिमा पर्वका अवसरमा लाग्ने विशेष मेला भर्न पैदल मार्गबाट वार्षिक रूपमा 20,000 भक्तजन सो क्षेत्रमा पुग्ने गरेको। प्राकृतिक चिकित्सालयको रूपमा चर्चित म्याग्दीको बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्डमा दैनिक डुबेर उपचार गराउनेको संख्या बढ्दै विश्वभर महामारीको रूपमा फैलिएको COVID-19 संक्रमणको जोखिम कम भएपछि तातोपानी कुण्डमा डुबेर उपचार गराउन आउने बिमारीको संख्या बढ्दै जान थालेको। तातोपानी कुण्डमा नुहाउने बिमारीको संख्या अत्यधिक बढेपछि महिला र पुरुषको छुट्टा छुट्टै नुहाउने समय तालिका बनाइएको। कुण्डमा विदेशी नागरिकसहित म्याग्दी, बाङ्लो, पर्वत, कास्की र गुल्मी जिल्लाबाट आउने गर्दै आयुर्वेद औषधालयमा बिमारीको चासो र विश्वास बढ्दै बाङ्लोको कुल जनसङ्ख्याको 10% मात्रै आयुर्वेदको माध्यमबाट उपचार गराउँदै आएकामा अहिले यसको सङ्ख्या क्रमशः बढ्दै कोरोना कालमा गुमनाम भएको आयुर्वेद औषधि तर बेसार, गुर्जो, असुरो र अश्वगन्धा लगायत चर्चामा। कोरोनाले आयुर्वेद औषधिप्रतिको भरोसा बढाउँदै लगेको र लोपन्नमुख जडीबुटीको समेत संरक्षणमा टेवा पुर्याउने विश्वास। कोरोना कालमा सुरक्षित रहन गुर्जो, टिमुर, बेसार पानी, पुदिना, बोजो, दालचिनी जस्ता आयुर्वेद औषधिको प्रयोग गरिएको। हाली नेवागुठीको 13 वार्षिक साधारण सभा गरिने देशभरका नेवार समुदायलाई एकजुट गर्दै भाषा, संस्कृति र संस्कार संरक्षणको अभियान थालेको संस्थाको अधिवेशन आज बुटवलमा हुँदै प्रभात फेरी कार्यक्रमबाट सुरु गरिने उक्त कार्यक्रममा सरस्वती मन्दिर, दुर्गा मन्दिर पूजा प्रभात फेरी गरिनुको साथै वर्षभरि गरिने कार्यक्रमको घोषणा गरिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।